चकेट खान आउँदैन चकेट खानुहुन्छ गाइज गुड मर्निङ वेलकम टु माई ब्लग. आज चाहिँ म फर्पिङ जाँदैछु, घर जाँदैछु. स्कुटी सर्भिसिङ पनि गर्नुहुन्छ, स्कुटी दक्षिण काली मन्दिर पनि घुम्नुहुन्छ होइन. लेट्स अहिले त्यो शङ्ख मूलको जाममा फसिरहेको छु है. यस्तो लामो जाम छ, अफिस टाइम भएर अफिस टाइममा सर्टकटबाट आउनै हुँदैन, यस्तो जाम भइदिन्छ नि. अहिले चोभा डाँडा आइपुग्यो है. यो चाहिँ घुम्नलाई एकदम रमाइलो ठाउँ होइन. दक्षिण काली मन्दिर जाँदैछु म चाहिँ होइन. सर स्कुटी बिग्रिएको छ, स्कुटी बनाउन छोडियो होइन. अनि अब आफू चाहिँ घर गइन्छ र दाइमा लागे के छ हजुर. ल लुगा ल हजुर दास लुगा चाहिँ फालेर पापा चाहिँ समाजको बाबु बस ल बाबु बस ल काका जान्छु ल काका जान्छु ल काका जान्छु बाबु बस ल बाई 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 ल बाई गरिदिन्छ. मम्मीले गाली गर्यो मम्मीले गाली गर्यो चकेट खान आउँदैन चकेट खानुहुन्छ एउटा खाने एउटा म चाहिँ अहिले यो फर्पिङबाट मासिएर जाँदैछु होइन. यो पुरानो दक्षिण काली जाने बाटो पुरा सिडी सिडी गएको छु. यहाँ जङ्गलै जङ्गल छ होइन. यस्तो साउन्ड आइरहेको छ नि होइन, डरै लाग्दो खालि त्यहाँ छे छे किराको साउन्डहरू. माथि गएर फर्पिङको खतरा भ्यू देखिन्छ होइन. ल हेरौँ है त गाइज. म चाहिँ अहिले फर्पिङभन्दा माथि यो डाँडामा छु होइन. अनि यहाँबाट माथि चाहिँ त्यो पुरानो दक्षिण काली पुगिन्छ. पुरानो दक्षिण काली जाने बाटो हो यो होइन. नयाँ दक्षिण काली त तल भइगयो, सब मान्छे तपाईँहरू धेरैजना आउनु भएकै होला. अनि यहाँबाट चाहिँ फर्पिङको भ्यू यस्तो राम्रो देखिन्छ होइन. हेर्नु त प्लानिङ चाहिँ अहिले यो माथिको पुरानो दक्षिण काली जाने थियो होइन. ऊ त्यो माथि डाँडामा छ, ट्याक्क त्यो कुपोमा छ पुरानो दक्षिण काली. तर मौसमले अलिकति साथ दिएन, पानी पर्ला जस्तो छ होइन. त्यही भएर आजको प्लान क्यान्सल गरेर यहीँ स्थगित गरेर म चाहिँ घर फर्किनु पर्ने अवस्था आयो होइन. अब घर जाउँ. एउटा गुम्बाको बाटो हुँदै गइरहेछु होइन. अनि यहाँ यस्तो भित्र यस्तो छ, हामी भित्र छिर्न चाहिँ खासै अलर्ट हुँदैन. तर राम्रो छ, भ्युज राम्रो छ होइन. गुम्बा रमाइलो छ, गुम्बा नलिनु भन्छ स्कुटी हो. त्यो नदेखाइकन लिने कामै छैन. स्कुटीको तिनवटा गएछ भनेपछि दाइ भोलि बेलुकासम्म चारवटा बुस्को भोलि बेलुकासम्म हुन्छ होइन. माथि जाऊँ माथि आऊ
भतिज मसँगमा बस्नु भने है मम्मीसँग जानु मानेन मैसँग सुत्न खोजेँ अनि ओके द्याट्स अप फर टुडे होप यु इन्जोय द भिडियो है ल नुनु गर ल सुति ल ल नुनु गर ल नुनु गर ओके बाई थ्याङ्क्स फर वाचिङ